प्लेन ना है तुम लोग कैसे करेंगे आई ना आई ना ट्राई करता हूँ नो कमिंग अजमाटर हाले त्यसको साक्षी छन् है चिलो कम छ है त्यो छुट्याएर तेल हालेछ भेजिटेबल जस्तो पकायो त्यसमा कस्तो मिठो छ आज चाहिँ चिकन चाउमिन खानेछु हामी नेक्स्ट टाइम चाहिँ के मान्नुहोस् बाउकीमा हुन्छ गाना चेप्यो फेरि मासु मन पाउने रहेछ म मासु नै खाइरहेको छु चिकन तर फेरि नि गालाको मासु चेप्यो फेरि चिकन खान्छ चिकन भनेपछि चिकन हुनसक्छ पर्क पर्क मटन जे पनि हुँदा फिस पनि चाउचाउहरू खानु हुँदैन यो त ठिकै हो नि है घर पकाएर खाएको नि चाउचाउहरू खाने भन्दा त अब यो चाउमिन थुक्पा हाल्नु नै ठिकै हो त्यही भएर मैले चाहिँ आज यो घरमा यो खालको बनाएर खाँदैछु मैले भनेको छु हामीले हामी तिनजना छौँ त्यसरी हामी हामी होइन त त्यही हुँदै अन्त पिरो छेड कामै भएछ है अब नेक्स्ट टाइम चाहिँ डल्ले खुर्सानी काटेर राखिदिन्छु छेउछाउमा अहिले भने सिङ्गै राखिदिनु पर्ला अनि खानाले आफ्नो खान्छ नि अब डल्ले खुर्सानी निस्किसकेको छ नि हजुर अलिअलि किन हराइजाँदो रहेछ है काँपु भएर अझ मटर हाल्दैन त्यसको स्वाद हाल्नु त्यति हो आज यतिबाट तिनजना यहाँ एउटा यहाँ एउटा खाने चाहिँ भनेपछि आठजना पुग्दो रहेछ राखेर अनि यति मात्रै खाना पनि मिल्छ होला कि थोरै मान्छे त्यही त अझ अब खेरो भयो नि त काट्नुपर्छ गरम फल होइन फल खानु हाम्रो चाहिँ सिकुटी हो सिकाइ गर्दै भात पनि खान्छ है यस्तो खाना सुझु चल्छ राम्रो है ए दादा के म होला सिकेमा कम रहेछ भने यो सानो भने तर के हुन्छ तर फेरि चान्स गर्नु पर्दैन है यसले गर्दा मै जित्छु चिसो खाना चिसो लागेछ त्यही कारण थोरै खाएको ल हामीले आज चाहिँ चिकन चाउमिन खाएको है यो सागहरू हालेर मजासँग है
होममेड खाएको अब कति कुरामा अब बजारमा गएर होटेलतिर खानु भनेर सकेसम्म आफूले घरमा पकाएर खाएको राम्रो त्यही भएर हामी चाहिँ आफ्नो घरमा पकाएर खाएको अब होटेल जस्तो त एकदम मिठो होला नहोला तर स्वाद अलिक फरक हुन्छ मिठो हुन्छ घरको पनि त्यही भएर तपाईँहरू पनि सकेसम्म आफ्नो घरमा बनाएर खानुहोस् मनपर्नेलाई अब मन पर्दैन घरको भने पनि होटेलमा खाना केही फरक पर्दैन तर हामीले चाहिँ आफ्नो घरमा बनाएर खाएछु तपाईँहरूलाई आज हामी तिनजना फेरि पनि यस्तो चाउमिन बनाएर खाएको छु चिकन चाउमिन तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लागेन कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् कतिजनालाई माया गरेर गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू बाई बाई अर्को ब्लगमा भेटौँला बाई गर्न हेर